आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। वचन स्वयं तपाईँ प्रभु नै हुनुहुन्छ। तपाईँले जुन वचन आफ्नो दासको हृदयमा हालिदिनु भएको छ, यो वचन अब आफ्नो दासद्वारा भइकन तपाईँले ल्याउनुहोस्। आफ्ना छोराछोरीहरूसँग तपाईँ बोल्नुहोस्, बातचित गर्नुहोस्। प्रभु, प्रभुको दासलाई अभिषेक गर्नुहोस्, सुन्नेहरूलाई तपाईँले अभिषेक गर्नुहोस्। प्रभु, हाम्रो विचारलाई, हाम्रो मनलाई एकाग्र राख्नलाई र वचन ध्यानपूर्वक सुन्नलाई पवित्र आत्मा तपाईँ प्रभुले नै हामीलाई सहायता गरिबक्सनुहोस्। अनि प्रभु, यहाँबाट तपाईँ प्रभुले आफ्नो महिमा दिनुहोस्। तपाईँ उच्चार्नुहोस्, तपाईँ प्रशंसित हुनुहोस्, तपाईँ महिमित गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। म तपाईँको अगाडि एउटा वचनको खण्ड पढिदिनेछु। यसलाई हामी ध्यानपूर्वक सुनौँ। दोस्रो कोरिन्थी 5:19 म तपाईँलाई लिएर जान चाहन्छु। यहाँ यसरी लेखिएको छ, अर्थात् स्वयं ख्रीष्टमा हुनु भएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। कोरिन्थीको मण्डलीलाई पावलले लेखेको पत्रबाट लिएको खण्ड हो यो, जहाँ पावलले भन्दछ कि कसरी परमेश्वरले चाहिँ येशू ख्रीष्टमा हुनु भएर चाहिँ संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। मिलाप कसलाई आवश्यक छ? यदि दुई पक्षको बीचमा सम्बन्धमा दरार आएको छ, सम्बन्धमा फाटो आएको छ, वा भनौँ उनीहरूको बीचमा मित्रताको सट्टामा चाहिँ दुश्मनी छ भने चाहिँ त्यहाँ मिलाप गराउने आवश्यकता हुँदछ। वा यदि दुई पक्ष चाहिँ एका दोस्रादेखि धेरै टाढा भएको छ भने उनीहरूलाई मिलाप गराउनु पर्ने आवश्यकता हुँदछ। प्रिय, मानिसले परमेश्वरको धार्मिक कानुनलाई तोडेर पाप गरेको कारणले गर्दाखेरि मानिस पवित्र परमेश्वरसँग सधैँको लागि अलग बनेको छ। परमेश्वरले कानुन दिनुभयो, उहाँका कानुनहरू धार्मिक छन्, पवित्र छन्, सिद्ध छन्। अनि हरेक मानिसले परमेश्वरको कानुनलाई तोडेको छ, परमेश्वरको नियमलाई तोडेको छ। अनि यसरी परमेश्वरको कानुन र नियमलाई तोडेर वास्तवमा भन्यो भने परमेश्वरसँग विद्रोहमा मानिस खडा भइरहेको छ। पापले परमेश्वरसँग मानव जातिलाई अलग गरिदिएको छ। पापको कारणले गर्दाखेरि मानिस परमेश्वरबाट टाढा गएको छ, दूरी सिर्जना भएको छ। मानिस र परमेश्वरको बीचमा दुश्मनी भएको छ, मानिस र परमेश्वरको बीचमा। यो दूरीलाई मेटाउनलाई, यो दुश्मनीलाई मेटाउनलाई परमेश्वरले नै प्रयास गर्नुभयो। मानिसको प्रयासहरू सफल हुन सकेनन्। परमेश्वरले के गर्नुभयो त? परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा भएर चाहिँ उहाँले तपाईँ र मलाई आफूमा मिलाप गराउने, त्यो दूरीलाई उहाँले जोडिदिने निर्णय गर्नुभयो। जब येशू प्रभु यस संसारमा आउनुभयो, उहाँले मानव जातिको पापलाई क्रुसमा आफूमाथि लिनुभयो, सम्पूर्ण मानव जातिको पापलाई। अनि यसरी उहाँले पापको मोल चुकाउनु भयो। पापको चाहिँ ज्याला चाहिँ मृत्यु हो, तर त्यो पापको मोल चाहिँ रगतले मात्र चुक्ता गर्न सकिन्छ। अनि त्यो रगत चाहिँ यस्तो रगत हुनु पर्यो जसमा पापले हुनु भएन, निष्पाप, निष्खोट, पवित्र रगत हुनु पर्यो। बाइबलले भन्दछ संसारमा यस्ता कुनै व्यक्तिहरू पनि छैनन् जसको रगतमा चाहिँ पापै नभएको, जसको रगत शुद्ध छ। किनकि हामी हरेकले पाप गरेका छौँ। हामीले वास्तवमा पापै गरेर पापी भएका होइनौँ। हामीले पापको स्वभावलाई आमाको गर्भबाट नै बोकेर आएका छौँ, लिएर आएका छौँ। यसले गर्दा हामी पापको स्वभावलाई प्रकट गर्छौँ जब संसारमा हुन्छौँ। कुनै एउटा बालकलाई पापको स्वभाव प्रकट गर्न सिकाउनु पर्दैन। उसले चाहेको कुरा तपाईँले गर्न नदिनुहोस् त। अहिले तपाईँसँग झगडा गर्छ, यहाँ लडीबडी गरेछ नानीहरू, तपाईँलाई कोतर्नेछ, चिच्याउनेछ, रोएर
विद्रोह गर्नेछ, यो तपाईले सिकाएको होइन उसलाई। उसमा त्यो क्षमता छ, विद्रोह गर्ने स्वभाव उसले लिएर आएको छ अनि त्यही स्वभाव उसले प्रकट गर्दछ प्रियहरू। यसैले गर्दाखेरि पापको मूल स्वरूप कसैको रगत बगाएर पनि नहुने भयो, कुनै व्यक्तिको रगतले पनि पापको मूल चुक्ता गर्न सक्ने भयो, पापै नभएको रगत चाहिने भयो। अनि यो पुरा गर्नलाई प्रभु येशू यस धरतीमा आउनुभयो। उहाँको जन्म अचम्म प्रकारले हुनुभयो अनि उहाँ जति समय संसारमा रहनुभयो उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नु भएन, उहाँ निष्पाप हुनुहुन्थ्यो, निर्दोष हुनुहुन्थ्यो। अनि उहाँको निष्पाप निर्दोष निष्खोट रगत चाहिँ उहाँले क्रुसमा तपाईँ मेरो पापको मूल स्वरूप बहाउनु भयो। अनि यसरी त्यो बीचको खाई जुन छ, पापले सृजना गरेको दूरी जुन छ, त्यो दूरीलाई उहाँले आफैले मेटिदिनु भयो। परमेश्वरको वचन भन्छ येशू ख्रीष्टमा भएर परमेश्वरले वास्तवमा तपाईँ र मलाई मिलाप गराउनुहुन्थ्यो। क्रुसमा प्रभु येशू ख्रीष्टमा परमेश्वर स्वयं भइकन एकातिर पापी मानिस अर्कोतिर परमेश्वरको हातलाई पक्रेर दुवैलाई एक गराउने काम, मिलाप गराउने काम, शत्रुता तोडिदिने काम, दुश्मनी मेटाइदिने काम, दूरी मेटाइदिने काम परमेश्वरले नै गर्नुभयो येशू ख्रीष्टमा। अनि आज जतिले येशू ख्रीष्टलाई विश्वास गरेका छन् उनीहरू आज परमेश्वरसँग शत्रुतामा छैनन्। तर दुःख लाग्दो कुरा, जतिले येशूलाई विश्वास गरेका छैनन् तपाईले भन्नुहोला म पनि परमेश्वरलाई मान्छु, तर वास्तवमै तपाईको र परमेश्वरको बीचमा मिलाप भएको छैन। तपाई अझै पनि परमेश्वरसँग शत्रुतामा हुनुहुन्छ। किनकि तपाईको पाप क्षमा भएको छैन। जसले विश्वास गर्दछ उनीहरूको पाप येशूको रगतले क्षमा गरेको हुन्छ। पाप पूर्ण रूपमा क्षमा गरिएर पवित्र परमेश्वरसँग एउटा व्यक्ति चाहिँ जो पहिला पापी थियो, पापको कारणले गर्दाखेरि त्यो पापले हटाइएर अब निर्दोष व्यक्तिको रूपमा परमेश्वरसँग मिलापमा आउँदछ। अब तपाईको मिलाप परमेश्वरसँग भयो, यो पहिलो कदम हो। अब दोस्रो कदम चाहिँ के हो त? परमेश्वरसँग तपाईको मिलाप भयो, अब परमेश्वरले एउटा जिम्मेवारी पनि तपाईँ र मलाई सुम्पनु भएको छ। त्यो जिम्मेवारी के त? अब मिलाप गराउने सेवा तपाईसँग छ। अर्थात् जसरी येशू ख्रीष्टमा तपाईले विश्वास गर्नुभयो र तपाईको मिलाप परमेश्वरसँग भयो, अब तपाईले प्रभु येशूलाई नचिनेका मानिसहरूलाई येशू ख्रीष्टलाई चिनाएर परमेश्वरसँग मिलाप गराउने जिम्मेवारी पाउनु भएको छ। रिले दौडमा एकजना पहिलो धावक दौड्दछ, त्यो ब्याटन हातमा लिएर। जो उसले आफ्नो दौड पुरा गर्दछ उसले त्यो ब्याटन पछिल्लोतिरको खेलाडीलाई सुम्पिदिन्छ अनि त्यो खेलाडी दौडिन्छ, उसले आफ्नो दौडको अन्त्य गर्छ, अर्कोलाई सुम्पन्छ। अनि यसरी यो एकपछि अर्को गर्दै त्यो ब्याटन जुन छ त्यो पुरा खेलभरि नै त्यो दौडमा घुमिरहन्छ यसरी, जबसम्म त्यो खेलको अन्त हुँदैन, दौडको अन्त जबसम्म हुँदैन पूर्ण रूपमा। वास्तवमै भन्यो भने सुसमाचार पनि यसरी नै तपाईले मेरो हातमा सुम्पिएको छ। प्रिय प्रभु येशू यस संसारमा परमेश्वरसँग तपाईँ र मलाई मिलाप गराउन आउनुभयो अनि उहाँले यो जिम्मेवारी उहाँका 12 जना प्रेरितहरूलाई दिएर जानुभयो, अन्य चेलाहरूलाई दिएर जानुभयो। अनि प्रेरितहरूले यो जिम्मेवारीलाई बुझे, उनीहरूले यो कुरा बुझे कि उनको जीवनको उद्देश्य र लक्ष्य नै सुसमाचार मानिसहरूमा पुर्याउनु हो, मानिसहरूलाई परमेश्वरसँग मिलाप गराउनु हो, परमेश्वर चिनाउनु हो भन्ने कुरा उनीहरूले बुझे। अनि उनीहरू आफ्नो जिम्मेवारी उठाउनलाई तयारी भए। उनीहरू पछाडि फर्केनन्, तर लगातार रूपमा उनीहरू लागिरहे दौडिरहे। यो दौडमा उनीहरूले यसको खातिर कष्ट सहनु पर्यो, कुटाइ सहनु पर्यो, किल्ला सहनु पर्यो, भनाइ सहनु पर्यो, जेल सहनु पर्यो, मृत्यु सहनु पर्यो। उनीहरूले आफ्नो प्राणको आहुति दिनलाई पनि उनीहरू पछि हटेनन्। प्रियहरू
प्रभुका प्रेरितहरू शहीद बने सुसमाचारको खातिर, तर उनीहरूले प्रभुलाई इन्कार गरेनन्। यो कष्ट सहनलाई उनीहरू तयार भए। जब उनीहरूलाई झ्यालखानामा राखियो, उनीहरू रमाए। प्रभुको नामको खातिर हामीले दुःख कष्ट सहने मौका पायौँ भनेर उनीहरू रमाए। प्रभु येशूको कष्टमा हामी पनि सहभागी हुने मौका पायौँ भनेर यो उनीहरूको निम्ति गौरवको विषय थियो, आनन्दको विषय थियो, किनकि उनीहरूलाई थाहा थियो उनीहरू यस संसारमा केही समयको लागि मात्र आएका हुन् र उनीहरूको वास्तविक गन्तव्य चाहिँ स्वर्ग हो। अनि यहाँ चाहिँ उनीहरूले एउटा जिम्मेवारी पाएका छन्। त्यो जिम्मेवारी जसरी पनि उनीहरूले पुरा गर्नुपर्छ भनेर उनीहरूलाई थाहा थियो। उनीहरूले बुझेका थिए। अनि यो जिम्मेवारी पुरा गर्नलाई उनीहरू लागिरहे। पावलले यसरी भन्दछ, यो मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। पावलको जीवनलाई नै तपाईँले हेर्नुभयो भने उनले आफ्नो जीवनको अन्त्यतिर आएर भन्दछ, मैले आफ्नो दौड सिद्ध्याएको छु। उनले कुन दौड दौडे? विश्वासको दौड, सुसमाचारको दौड उनले दौडे। उनी लगातारमा सुसमाचार सुनाउँदै चारैतिर गइरहे, निरन्तर अगाडि बढिरहे, निरन्तर अगाडि बढिरहे। अनि जीवनको अन्तिम क्षणहरूमा जब उनी झ्यालखानामा थिए, उनलाई थाहा थियो उनको मृत्यु अब नजिक छ। उनले भने, मैले मेरो दौड सिद्ध्याएको छु, मैले उत्तम लडत लडेको छु। अनि उनले आफ्नो यो दौडको ब्याटन चाहिँ, सुसमाचारको जिम्मेवारी चाहिँ तिमोथी जस्ता, तीतस जस्ता अन्य व्यक्तिहरूलाई सुम्पिदिए। हालेलुया। ती व्यक्तिहरूले अन्यलाई सुम्पे, अन्यलाई सुम्पिँदै यो सुसमाचार आज तपाईँ र मसम्म आइपुगेको छ। अनि हामीले यसरी सुसमाचारलाई पाएका छौँ। हामी परमेश्वरसँग मिलापमा आएका छौँ। अब हामीले यो सुसमाचार अरूहरूलाई सुम्पन पर्नेछ, अरूहरूसम्म पुर्याउनु पर्नेछ। यो हाम्रो जिम्मेवारी हो। यो पुस्तामा यो हाम्रो जिम्मेवारी। त्यसैले प्रिय, हामी यस धरतीमा चाहिँ पैसा कमाउन, घर बनाउन, जग्गा जमिन किन्न, बाइक किन्न, गाडी किन्न, घर किन्न, विवाह गर्न, मोज मजा गर्न, सबै कुरा यही नै हो जस्तो गरिकन भौतिकी कुराहरूलाई बटुल्नलाई आए चाहिँ गरिकन जीवन नजियौँ। तर हाम्रो जीवनको प्रमुख लक्ष्य, हाम्रो जीवनको प्रमुख कर्तव्य चाहिँ सुसमाचार सुनाउनु हो भन्ने कुरालाई हामीले पनि नबिर्सेका हौँ। प्रियहरू, यो मण्डली चाहिँ सुसमाचार सुनाउने मण्डली बनेको होस्। अब यो सन्देश परमेश्वरले यो चर्चलाई सुम्पनु भएको छ प्रियहरू, ताकि मानिसहरूलाई सुसमाचार सुनाएर विश्वासमा ल्याएर परमेश्वरसँग मिलाप गराउँ। यो हाम्रो जिम्मेवारी हो। त्यसैले सुसमाचार सुनाउनु चाहिँ परमेश्वरको इच्छा हो यो चर्चप्रति। जब चर्चले सुसमाचार सुनाउन छोड्छ र आफूभित्र नै सन्तुष्ट बनेर रहिरहन्छ, हाँसी खुसी, चाहे यहाँ जति नै प्रेम किन नहोस्, चाहे यहाँ जति नै एकल दुसरालाई वास्ता गर्ने कुरा नहोस् किन नहोस्, चाहे यहाँ जति नै एकल दुसरालाई सहायता गर्ने कुरा किन नहोस्, यतिमै सन्तुष्ट भएर हामी यतिमै रमाएर बसिरह्यौँ भने प्रियहरू, यहाँको आत्मिक जुन जीवन छ, जुन भाइब्रेन्ट जीवन लाइफ हुनुपर्ने यहाँभित्र, जुन प्रशस्तको जीवन यहाँभित्र बहन पर्ने हो, ख्रिस्टको जीवन, यो बहन छाड्छ प्रियहरू। जब अन्धकारबाट ज्योतिमा मानिसहरू आउँछन्, उनीहरूको अन्धकारका कार्यहरू हराउँदै गएर ज्योतिका कामहरू उनीहरूको जीवनमा प्रकट हुँदै गएको देख्नु चाहिँ ख्रिस्टको जीवन त्यहाँ प्रकट हुनु हो प्रियहरू। यो कुराहरूलाई मण्डलीभित्र देख्नु हो भने चाहिँ मण्डलीले सुसमाचार सुनाइरहनु पर्छ। अब सुसमाचार प्रचार गर्ने धेरैवटा तरिकाहरू छन्। ती तरिकाहरूमध्ये हाम्रो कन्टेक्स्टमा, हाम्रो परिप्रेक्ष्यमा चाहिँ कुन तरिका प्रभावशाली हुन सक्छ, यो कुरालाई तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। तपाईँलाई म एकैछिन लुकाको सुसमाचार 5 अध्यायको 27 पददेखि 32 पदसम्म लिएर जान चाहन्छु। म पढिदिनेछु, त्यसलाई तपाईँले ध्यान दिएर सुन्नुहोला। अनि यी कुरा पछि उहाँ बाहिर जानुभयो र लेवी नाउँ भएका एकजना कर उठाउनेलाई कर अड्डामा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। तब तिनले सबै थोक छोडे र उठेर उहाँको पछि लागे।
लेवीले आफ्नो घरमा उहाँको निम्ति ठुलो भोजको आयोजना गरे। त्यहाँ कर उठाउनेहरू र अरूहरू ठुलो संख्यामा उहाँहरूसँग भोजमा बसेका थिए। फरिसीहरू र तिनीहरूका शास्त्रीहरू उहाँका चेलाहरूका विरुद्धमा यसो भनेर गन्गनाउन लागे, तिमीहरू कर उठाउनेहरू र पापीहरूसँग किन खानपान गर्दछौ? तर येशूले तिनीहरूलाई भन्नुभयो, निरोगीलाई वैद्यको खाँचो पर्दैन, तर रोगीलाई मात्र। म धर्मीहरूलाई होइन, तर पापीहरूलाई पश्चातापको निम्ति बोलाउन आएको हुँ। हामी यहाँ देख्दछौँ एकजना व्यक्ति कर उठाउने अड्डामा कर उठाउँदै बसिरहेको छ, ट्याक्स कलेक्टर भन्दछ। अनि उनी चाहिँ रोमी साम्राज्यको अधीनमा, रोमी शासकहरूको अधीनमा रहेर आफ्नै जातिको मानिसबाट कर उठाउने व्यक्ति, जसले गर्दाखेरि उनका जातिका मानिसहरूले उनलाई घृणा गर्दथे, किनकि उनले चाहिँ उनीहरूका शत्रुहरूको पक्षमा भएर चाहिँ उनीहरूको शत्रुहरूको निम्ति काम गरेर आफ्नै मानिसहरूबाट ट्याक्स उठाइरहेका थिए। अनि हुनसक्छ कहिलेकाहीँ नाजायज प्रकारले पनि भर्ता उठाउने गर्थ्यो होला। त्यसले गर्दाखेरि यो कर उठाउने व्यक्तिहरूलाई त्यो समाजका मानिसहरूले पापी, यिनीहरूसँग सङ्गत गर्नु हुँदैन भन्ने प्रकारले विचार गर्दथे, हेर्दथे। अगाडि भेटे पनि सायद मुख फर्काएर मुटु फर्काएर अर्कोतिर लाग्थ्यो होला, घृणा गर्दथे यस प्रकारले। यो व्यक्ति जसको नाम लेवी हो, प्रभुले त्यो व्यक्तिलाई कर अड्डामा देख्नुभयो। अनि प्रभु येशूले सधैँ चाहिँ अरूलाई बोलाउनु भयो जस्तै त्यो व्यक्तिलाई बोलाउनु भयो, मेरो पछि लाग्यो भनेर। सिम्पल, मेरो पछि लाग्यो। लेवीले जब यो आवाज सुने, परमेश्वरका पुत्रको आवाज, यो आवाजमा एउटा बेग्लै प्रकारको बोलावट थियो प्रियहरू। यो आवाज अरू आवाज भन्दा बेग्लै थियो। यो आवाज असाधारण थियो। यो आवाजमा उनले उनको जीवनको त्यो खालीपनालाई, उनको जीवन भएको प्रश्नको त्यो उत्तरलाई उनले फेला पारे त्यहाँ। अनि उनले के गरे त? लेवीले जब बोलावट पाए, उनले तुरन्तै प्रभुको पछि जाने निर्णय गरे। प्रियहरू, जब प्रभुले बोलाउनुहुन्छ, तपाईँ र मलाई त्यसरी नै बोलाउनुहुन्छ, मेरो पछि लाग भनेर। हामीले के गर्ने जब प्रभुले बोलाउनुहुन्छ? अब तपाईँ र मेरो प्रत्येक प्रतिक्रियाको आवश्यकता पर्दछ प्रियहरू। जब प्रभुले बोलाउनुहुन्छ, तपाईँ कता नयाँ यहाँ आउनुभएको छ, प्रभुले तपाईँलाई बोलाउनु भएर तपाईँ यहाँ आउनुभएको। तपाईँ अकस्मात यहाँ आउनुभएको होइन, तपाईँको भाइले ल्याएको होइन, तपाईँको दाजुले ल्याएको होइन, तपाईँको आफन्तले लिएर आएको होइन, साथीले लिएर आएको होइन, तर परमेश्वरको योजनामा तपाईँ उहाँहरूद्वारा भएर तपाईँ आज यहाँ हुनुहुन्छ। परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। जसरी लेवीलाई बोलाउनु भयो, मेरो पछि लाग भनेर। लेवीले के गरे त? लेवीको प्रतिक्रियालाई हामी हेर्नेछौँ। लेवीले यो विचार गरेनन् कि म कामको व्यस्ततामा यो सब छोडछाड पारेर म गएँ भने मेरो जागिर खुस्किन्छ, यहाँ पैसा हिनाबिना भयो त मेरो घाँटीमा फन्दा आउँछ, मलाई अप्ठ्यारो पर्छ। यो केही पनि विचार गरेनन्, किनकि जसले उनलाई बोलाएका थिए, उनको बारेमा उनले सुनेका थिए, उहाँले चाहिँ अन्धाहरूलाई आँखा देख्ने बनाउनुहुन्छ, उहाँले गुङ्गाहरूलाई बोल्ने बनाउनुहुन्छ, उहाँले लबडाहरूलाई हिँड्ने बनाउनुहुन्छ, उहाँले मुर्दाहरूलाई जीवित पार्नुहुन्छ। यो सुनेका थिए उनले। जब उनले सामुने येशू आउनुभयो अनि उनलाई बोलाउनु भयो, उनले कुनै कुराको परवाह गरेनन्, कुनै कुराको डर मानेनन्, न त भविष्यको चिन्ता गरे, न त आफ्नो व्यस्ततालाई नै हेरे, तर तुरन्तै त्यस ठाउँबाट खडा भएर उनी प्रभुको पछि हिँड्नलाई तयार भए। प्रियहरू, हालेलुया। प्रभुको पछि हिँड्नु चाहिँ सजिलो कुरा होइन। लेवीको निम्ति मूल्य चुकाउनु पर्ने हुन्थ्यो, लेवीको जागिर जान सक्थ्यो, लेवीको विरुद्धमा कानुन लाग्न सक्थ्यो, किनकि यहाँ पैसा हिनाबिना हुन साथै रोमी शासकहरू एकदमै सजिलो शासकहरू होइन, कठोर शासकहरू यिनीहरू। कठोर कानुन लाग्न सक्थ्यो, कि उनी रोमी नागरिक पनि होइन, एउटा यहुदी हो। रोमीहरूको छुट्टै कानुन थियो, अरू जातिहरूको छुट्टै कानुन, कठोरभन्दा कठोर कानुन हुने गर्थ्यो। अनि रोमीहरू एकदमै अनुशासित व्यक्तिहरू। लेवी अजिम्मेवार बनेको होइन,
तर प्रभुको बोलावटलाई उनले इन्कार गर्न सकेनन् र उनी हरेक मूल्य चुकाउन पनि तयार भएर उनी प्रभुको पछि लागे। प्रियहरू, यहाँ कतिजना नयाँ हुनुहुन्छ, आज पहिलोचोटि आउनुभएको छ, प्रभुले बोलाउनु भएर आउनुभयो कि आज तपाईँ प्रभुको पछि जानलाई तयार हुनुहुन्छ। प्रभुले तपाईँलाई भन्नुहुन्छ मेरो पछि लाग, मेरो पछि आऊ, मलाई विश्वास गर। तिम्रो निम्ति मसँग एउटा भविष्य छ, एउटा आशा म तिमीलाई दिन चाहन्छु कि तपाईँ यो आवाजलाई सुनेर आज उहाँको पछि लाग्नलाई तयार हुनुहुन्छ। लेवी उनको पछि लागे, लेवीले त्यो प्रतिक्रिया देखाए, म प्रभुको पछि लाग्छु भनेर। तेस्रो लेवीको निर्णय हामी हेर्नेछौँ। अब लेवीले के गरे त? लेवीले प्रभु यीशुलाई भेटे, प्रभु यीशुको मिलाप भयो, उनले उद्धार पाए, उनले मुक्ति पाए, आफ्नो जीवनको उद्देश्य फेला पारे उनी रमाए, उनमा त्यो आनन्द आयो परमेश्वरले दिनुहुने। तर उनी त्यतिकैमा सन्तुष्ट भएर बसेनन्, आफ्नै काममा फेरि फर्केर गएर चाहिँ पैसा गर्न थालेनन्। तर जुन आनन्द उनले प्राप्त गरे, जुन रमाहट उनले प्राप्त गरे, जुन मसीहलाई उनले भेटे, अब त्यो मसीहलाई उनलाई आफ्नो साथीहरूको माझमा पनि उनले चिनाउनलाई, आफ्नो साथीहरूलाई पनि उनीसँग भेट गराउनलाई उनले आफ्नो जीवनको लक्ष्य बनाए, उद्देश्य बनाए। अनि के गरे थाहा छ? उनले भोजको आयोजना गरे। भोजको आयोजना। अब भोजको आयोजना गर्नलाई धन सम्पत्ति चाहिन्छ। त्यसले गर्दा लेवीले के गरे त? आफ्नो धन सम्पत्तिलाई परमेश्वरको कामको निम्ति चलाउनलाई उनी तयार बने। हालेलुया। उनले आफ्नो घर खुला गरे। पहिलो त आफ्नो समय परमेश्वरको कामको निम्ति निकाले। तेस्रो कुरा आफ्नो धन सम्पत्ति पनि परमेश्वरको कामको निम्ति दिनलाई उनी तयार भए। अनि उनले भोज आयोजना गरेर आफ्नो साथीभाइलाई निमन्त्रण दिए। चलाकै लेवी, भोजकै बहानामा किन नहोस्, यिनीहरू आउनेछन्। जुन परमेश्वरलाई मैले भेटेको छु, जुन मसीहसँग मेरो भेट भएको छ, यिनीहरूले पनि उहाँलाई भेट्नेछन्, यिनीहरूको पनि उद्धार हुनेछ। यो कुरा उनले आफ्नो जीवनको लक्ष्य बनाएर उनले त्यो निर्णय लिए, म मेरा साथीहरूलाई ख्रिस्ट चिनाउँछु भनेर। अनि यसरी उनले न केवल आफ्नो घर खुला गरे, आफ्नो समय निकाले, आफ्नो धन सम्पत्ति पनि आफ्नो प्रभुको निम्ति चलाउनलाई तयार भए, प्रभु भेटाउनलाई। वास्तवमा भन्यो भने तपाईँ र मैले येशूलाई पाएका छौँ भने तपाईँ र मेरो सम्बन्ध आफ्ना मानिसहरूसँग, आफ्ना मित्रहरूसँग अझै सुमधुर बनाउँदै लैजान आवश्यक छ, ताकि तपाईँको उनीहरूसँगको राम्रो सम्बन्धको कारणले गर्दाखेरि प्रभु येशूले तपाईँको जीवनमा गर्नुभएको परिवर्तनलाई उनीहरूले देख्ने मौका प्रतिदिन पाओस्। तपाईँ अप्ठ्यारो जग्गामा काम गर्दै हुनुहुन्छ होला, प्रभुलाई पाउनुभयो, छोडेर नभाग्नुहोस् एकैचोटि। तपाईँको दारू खाने बानी छ, तपाईँ दारू खाने मानिसहरूको बिचमा चाहिँ नबस्नुहोस्, किनकि त्यो तपाईँको कमजोरी हो। तपाईँ भर्खरै त्यसबाट निस्कनु भएको छ, प्रभुले तपाईँलाई छुटकारा दिनुभएको छ। अब त्यस्तै मानिसहरूको बिचमा, त्यस्तै बाँच्न आउने कुराहरूको बिचमा बस्नुभयो भने चाहिँ तपाईँलाई तल लाग्छ, त्यहाँ परीक्षा हुन्छ, त्यहाँबाट चाहिँ भाग्नुहोस्, परीक्षाबाट चाहिँ। तर तपाईँको साथीहरू चाहिँ परीक्षा होइन। त्यो अप्ठ्यारो परिस्थितिमा पनि तपाईँले परमेश्वरको वचन अनुसार धार्मिकतामा जिउनु भयो, परमेश्वरको वचन अनुसार तपाईँ जिउँदै एउटा नमुना बनेर जानुभयो भने उनीहरूको निम्ति तपाईँको जीवन चाहिँ एउटा उदाहरण बन्दछ। तपाईँको जीवनमा आएको परिवर्तनलाई, तपाईँको बोलीचालीमा आएको परिवर्तनलाई, तपाईँको सोचमा, विचारमा, रहनसहनमा आएको परिवर्तनलाई तपाईँको साथीहरूले देख्नेछन्। यदि तपाईँ आफ्नो साथीहरूसँग सम्बन्धमा हुनुहुन्न भने कसरी देख्नेछन् उनीहरूले तपाईँको परिवर्तनलाई? यदि तपाईँको सम्बन्ध अझै पनि आफ्नो पुरानो साथीहरूसँग राम्रो छ भने यो राम्रो कुरा हो। तपाईँ येशू प्रभु र त्यो साथीको बिचको एउटा पुल बन्न सक्नुहुन्छ। तपाईँको जीवनद्वारा प्रभुले त्यो व्यक्तिलाई आफूसँग ल्याउन चाहनु भएको छ, आफूसँग मिलापमा ल्याउन चाहनु भएको छ। यही सेवकाई
तपाईलाई मलाई दिनुभएको छ। अनि यसै कारणले गर्दा प्रभुले तपाईँलाई त्यस जग्गामा, त्यस काम गर्ने ठाउँमा, त्यो अफिसमा त्यहाँ राख्नु भएको छ, आफ्नो मित्रहरूसँग सम्बन्धमा राख्नु भएको छ। प्रभुमा भएर जिउनुहोस्, तपाईँको जीवनको परिवर्तनलाई त उनीहरूले देख्नेछन्, अनुभव गर्नेछन्। तपाईँको जीवनबाट ख्रीष्टको प्रेम प्रकट गर्नुहोस् ताकि त्यो कुरालाई उहाँले देख्नेछन्। अनि साँच्चै नै यो परमेश्वर त शक्तिशाली रहेछ, यो परमेश्वरले त व्यक्तिलाई पनि बदल्नु हुँदो रहेछ, यो व्यक्ति त कस्तो परिवर्तन भयो भनेर देख्नेछन् उनीहरूले। अनि यसरी परमेश्वरको महिमा हुनेछ। उहाँहरूले पनि तपाईँको साक्षीद्वारा प्रभुलाई चिन्नेछ। हालेलुया। लेवीले त्यही गरे। लेवीले आफ्नो साथीहरूसँग कट्टी गरेनन्। प्रभुलाई चिनेपछि, प्रभुको पछि लागेपछि सबैसँग नाता सम्बन्ध तोडेनन्। तर उनले के गरे? आफ्नो घरमा साथीहरूलाई बोलाए। लेवीले कसलाई बोलाए थाहा छ? कसलाई बोलाए? कर उठाउनेहरूलाई नै बोलाए। हेर्नुहोस् न, एउटा कर उठाउनेको साथी कर उठाउने नै हुन्छ, कुरा मिल्छ, बातचित मिल्छ। एउटै पेसाका मान्छे सँगसँगै काम गर्छन्। अनि उनले आफ्नै साथी भाइहरूलाई, आफ्नै पेसाको साथीभाइलाई निमन्त्रणा दिए। अनि एउटा चाबी हो सुसमाचार प्रचारमा चाहिँ। तपाईँ जो रेस्टुरेन्टमा काम गर्नुहुन्छ, तपाईँको रेस्टुरेन्टमा काम गर्ने साथीभाइहरूसँग कुरा मिल्छ। त्यसले गर्दाखेरि रेस्टुरेन्टमा काम गर्ने, रेस्टुरेन्टमै काम गर्ने साथीभाइहरूलाई रिच आउट गर्न सक्नुहुन्छ, उनीहरूलाई सुसमाचार पुर्याउन सक्नुहुन्छ। सायद परमेश्वरले तपाईँलाई त्यो पेसामा त्यसरी राख्नु भएको, त्यो तपाईँको हातमा भएको सिप, तपाईँको त्यो पेसा चाहिँ सुसमाचार लिएर जाने एउटा वाहन, सुसमाचार लिएर जाने एउटा गाडी जस्तो हुन सक्छ। तपाईँको पेसाद्वारा तपाईँ काम गर्ने मानिसहरूको बिचमा जानुहुन्छ, त्यहाँ अनि तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ। हालेलुया। यो कुरा बुझ्नुपर्छ। तपाईँ मेरो साथमा हुनुहुन्छ। लेवीले के गरे? उनले कर उठाउनेहरूलाई नै निमन्त्रणा दिए। अनि हुन सक्छ लेवीको जीवनको परिवर्तनले, किनकि उनका साथीले चिन्दथे हिजोसम्म यो कस्तो फोर बोल्थ्यो, कसैबाट कर लिनु पर्यो कि नाफा खाइहाल्थ्यो। आज त बदली भएछ यो मान्छे त, यसको भाषा पनि सुध्रेछ, बोली पनि सुध्रेछ, यो मान्छेको त व्यवहारै परिवर्तन भएछ। कसरी? किनकि यसले प्रभु येशूलाई चिनेको छ। त्यो गवाई एकदमै महत्त्वपूर्ण छ। तपाईँको साथीभाइले कुरा देख्नुपर्छ। हामी पनि आफ्नो घरलाई सुसमाचार खुला गरौँ। तपाईँले भन्नुहोला मेरो आफ्नो घर छैन, ठिकै छ, तपाईँ भाडामा हुनुहुन्छ होला। त्यो भाडामा बस्नुभएको घर नै, कोठा नै तपाईँको आफ्नै घर हो। यहाँ पैसा तिरेर बस्नुभएको छ, त्यसको जिम्मेवार, त्यसको देखभाल गर्ने जिम्मेवार तपाईँको, त्यसलाई सफा सुग्घर राख्ने जिम्मेवार तपाईँको। त्यस जग्गालाई नै तपाईँले तपाईँको साथीभाइहरूलाई प्रभु चिनाउनुको निम्ति प्रयोग गर्न सक्नुहुन्छ, खुला गर्न सक्नुहुन्छ। बाइबलमा हामी एक दुईवटा उदाहरणहरू देख्नेछौँ जहाँ मानिसहरूले आफ्नो घर चाहिँ परमेश्वरको कामको निम्ति खुला गरेका छन्। वास्तवमा भनौँ भने पहिलाको समयमा, प्रेरितहरूको समयमा यसरी ठुला ठुला भवनहरूमा मण्डली लाग्दैन थियो। मानिसको घर घरमा चाहिँ उनीहरू भेट्ने गर्थे, मिलेर भोजन गर्ने गर्थे, परमेश्वरको प्रशंसा गर्ने गर्थे। अनि यसरी मानिसहरू प्रभुमा थपिँदै जाँदथे। यहाँ हेर्नुहोस् त, प्रेरित 2:46-47 तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे। रोटी भाँच्नु भने यहाँ प्रभु भोज दिएको जस्तो होइन, उनीहरू भोजन गर्थे मिलेर। प्रभुलाई धन्यवाद दिनु। प्रभु भोज पनि हो तर भोजन पनि हो। र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको संख्यामा थपिदिनु भयो। हेर्नुहोस् त, उनीहरूले आफ्नो घरलाई खुला गरे। व्यक्तिले घर घरमा उनीहरू भेला हुन थाले। नयाँ नयाँ व्यक्तिहरूलाई प्रभुले थप्दै लानुभयो त्यहाँ। किन? किनकि
मानिसले आफ्नो घर दैलो खुला गरे परमेश्वरको कामको निम्ति। हाम्रा प्रिय सहकर्मी फिलेमोन, हाम्री बहिनी अफिया र हाम्रा सँगै सिपाही अर्खिपस र तिम्रो घरका मण्डलीलाई हेर्नुहोस् न, पावलले के भन्दछ? फिलेमोन, अफिया र अर्खिपसलाई सम्बोधन गरिरहेको छ। अनि उनीहरूको घरमा चाहिँ के रहेछ? मण्डली भेट्दो रहेछ। प्रभुको कामको निम्ति उनीहरूले आफ्नो घर खुला गरेको रहेछ। त्यहाँ नयाँ मान्छेहरूलाई ल्याउँदो रहेछन्, मानिसहरूले सुसमाचार सुनाउँदो रहेछन्, प्रभुमा चिन्ता रहेछ। 20को 20 तपाईहरूको लाभ हुने कुरा तपाईहरूको सामुन्ने घोषणा गर्नदेखि र घर घरमा सबैका सामुन्ने तपाईहरूलाई शिक्षा दिनदेखि म पछि हटिन। पावलले भन्दैछ कि तपाईले आफ्नो घर खुला गर्नुभयो, त्यो मानिसहरूलाई भेला गर्नुभयो, तपाईहरु भेला हुनुभयो, अनि म तपाईहरुको घरमा आएर शिक्षा सिकाउनमा चाहिँ म पछि हटिन। म लगातार तपाईलाई सिकाउनलाई इमानदार आइरहे भनेर यसरी पावलले भन्दछ। यसको त के हो भन्दाखेरि विश्वासीहरूले आफ्नो घरहरू प्रभुको कामको निम्ति खुला गरेका रहेछन्। कलोसी 4:15 लाउडिकियाका भाइहरू र नुम्फास र तिनका घरमा भएका मण्डलीलाई मेरो अभिवादन दियो। हेर्नुहोस् त, फेरि पनि लाउडिकियाका भाइहरूलाई सम्बोधन गरिरहेको छ। नुम्फास भन्ने एकजना व्यक्ति रहेछ, अनि उनको घरमा मण्डली रहेछ। प्रभुको कामको निम्ति उनले घर खुला गरेका रहेछन्। अनि जहाँ मण्डली हुन्छ, जहाँ प्रभुको कामको निम्ति घर खुला गरिन्छ, त्यहाँ विश्वासीले अरूहरूलाई पनि लिएर आउँछ। अनि यसरी प्रभुको काम बढ्दै गएको रहेछ। पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। अकिलास र प्रिस्काले र तिनीहरूको घरमा भएका मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएका छन्। अकिलास र प्रिस्काको नाम हामी यहाँ पाउँदछौँ। अनि उनका घरमा मण्डली रहेछ। फेरि उनले आफ्नो घर खुला गरेका रहेछन्। अनि त्यहाँ चाहिँ मानिसहरू भेला हुँदो रहेछन्। हामी प्रभु यीशुको समयमा मार्था र मरियमको घरलाई देख्दछौँ, प्रभुको निम्ति खुला गरेको छ। पत्रुसको सासूको घरलाई देख्दछौँ, जहाँ प्रभु जानुभएको छ। यदि प्रभुको कामको निम्ति हामी आफ्नो घर दैलो खुला गर्छौँ भने प्रभुले त्यहाँ आशिष ल्याउनुहुनेछ, वृद्धि ल्याउनुहुनेछ, तपाईँको घरमा आशिष पुर्याउनुहुनेछ। किनकि तपाईँले प्रभुको कामको निम्ति आफ्नो घरलाई खुला गर्नुभयो। पुरानो समयमा जब प्रभुको सन्दुक कुनै व्यक्तिको घरमा लिएर गइन्थ्यो, त्यहाँ आशिष आउँदथ्यो। किनकि प्रभुको उपस्थितिलाई उनीहरूले लिएर आएको छ। घरमा प्रभुको कामको निम्ति उनीहरूले आफ्नो घर खुला गरेको छ। त्यो प्रभुको आशिष उनीहरूले अनुभव गरेको थियो। दाउदले कुरा देखे, आफ्नै सहरमा ल्याउने निर्णय गरे। म किन त्यो आशिषबाट वञ्चित हुने? मेरो आज प्रश्न यो छ कि हामी आफ्नो घरलाई सुसमाचारको निम्ति खुला गर्छौँ कि तपाईँ आफ्नो घर सुसमाचारको निम्ति खुला गर्नुहुन्छ? यी तपाईँहरूलाई प्रश्न छ। तपाईँले कसरी भन्नुहुन्छ म मेरो कोठा, म मेरो घर प्रभुको कामको निम्ति सुसमाचारको निम्ति खुला गर्न चाहन्छु? कतिजना भन्नुहुन्छ? हालेलुया, प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। तर यसको निम्ति तयारी गर्नुहोस्। तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ भने पहिल्यै सल्लाह गर्नुहोस्। तपाईँको को साथीलाई बोलाउनु लागेको, खाना के खुवाउने हो? जब साथीहरूलाई बोलाउनुहुन्छ, आफ्नो घरलाई सफा सुग्घर गरेर राख्नुहोस्। यो तपाईँको जिम्मेवारी पनि हो। सुसमाचार तपाईँको जीवनमा भएको कुरा तपाईँको बाहिरी जीवनको जीवनमा पनि देखा पर्नुपर्छ। आफ्नो घरलाई प्रभुको कामको निम्ति खुला गर्नुहोस्। प्रभुले आशिष दिनुहुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।